कन्डिसनल प्रोबेबिलिटी भनेको छ। कन्डिसनल प्रोबेबिलिटी भनेको कुनै एउटा इभेन्ट अकर गर्ने प्रोबेबिलिटी अथवा अकर नगर्ने प्रोबेबिलिटी जे पनि हुन सक्छ। प्रोबेबिलिटी अफ अकरेन्स अफ वान इभेन्ट गिभन दैट अनदर इभेन्ट हैज अलरेडी अकर्ड। कुनै एउटा इभेन्ट पहिल्यै आइसकेको छ भने त्यसपछि अर्को इभेन्ट आउने प्रोबेबिलिटी कति होला? एउटा इभेन्ट आइसकेको छ, त्यही कारणले गर्दाखेरि अर्को इभेन्ट आउने प्रोबेबिलिटी कति होला भनेर सोध्यो भने त्यो टाइपको प्रोबेबिलिटीलाई के भन्छ? कन्डिसनल प्रोबेबिलिटी भन्छ। जस्तो प्रोबेबिलिटी अफ अकरेन्स अफ इभेन्ट ए गिभन दैट बी हैज अलरेडी अकर्ड। बी पहिल्यै आइसकेको छ भने अब ए पनि फेरि आउने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ यसले। ल अब यसको प्रोबेबिलिटीको फर्मुला चाहिँ के हुन्छ त भनेर हेरौँ। पी ए गिभन बी भन्यो भने यसमा हुन्छ पी ए इन्टरसेक्सन बी अपन कुन चाहिँ इभेन्ट पहिले आइसकेको थियो त्यसले डिभाइड गरिदिने। बी अलरेडी अकर भनेको छ, पी बी ले डिभाइड गरिदिने। गिभन दैट पी बी इज नट इक्वल टु 0। पी बी चाहिँ प्रोबेबिलिटी अफ अकरेन्स अफ बी चाहिँ 0 हुनु हुँदैन भनेको पी बी चाहिँ पहिले आइसकेकै हुनुपर्छ भनेको है। 0 हुनु हुँदैन भनेको मतलब नेगेटिभ हुने कुरै भएन, पोजिटिभ हुनुपर्छ, केही न केही प्रोबेबिलिटी हुनुपर्छ भनेको त्यसले भने। त्यस्तै एक्ज्याक्टली यही प्रोसेसमा प्रोबेबिलिटी अफ अकरेन्स अफ इभेन्ट बी given that A has already occurred, यसलाई PB given A भनेर डिनोट गरिन्छ। यसको प्रोबेबिलिटी चाहिँ के हुन्छ फेरि? PA इन्टरसेक्सन B अपन P A has already occurred भनेको छ। A पहिले आइसकेको छ भने त्यो पहिले आइसकेको अकर भइसकेको इभेन्टको प्रोबेबिलिटीले डिभाइड गरिदिने। यसमा चाहिँ प्रोबेबिलिटी अफ अकरेन्स अफ A should not be equal to 0। 0 हुनु हुँदैन। यो 0 भयो भनेदेखि त समथिङ बाइ 0 इन्फिनिटी भइहाल्छ फेरि है। त्यो भएर यो 0 हुनु हुँदैन। यो चाहिँ कन्डिसनल प्रोबेबिलिटी भयो। अब हामीले यो कम्बिनेसनसँग रिलेटेड केही फर्मुला र त्यसपछि अब त्यसको मिनिङ चाहिँ म थोरै क्लियरिफाई गर्छु। कम्बिनेसन यो प्रोबेबिलिटीमा धेरै जसो युज हुने भनेको एउटा पर्मिटेसन र कम्बिनेसन हो। त्यसमा पनि पर्मिटेसन भन्दा पनि कम्बिनेसनको फर्मुला चाहिँ बढी युजमा आउँछ। त्यही भएर मैले कम्बिनेसनको फर्मुला लेख्छु। त्यसको मिनिङ के हो थोरै सर्टमा भन्छु, त्यसपछि त्यसलाई कति बेला युज गर्ने भन्ने कुरा त म न्युमेरिकल गर्दाखेरि नै क्लियरिफाई गरौँ। यो माथिको मेटाइदिन्छु म अब है। खालि यो सिम्पली फर्मुला मात्रै, यसलाई एप्लाई कसरी गर्ने भन्ने कुरा चाहिँ अहिले प्रब्लम इक्जाम्पल आएपछि त्यसपछि गरौँ। यो सुरुको चाहिँ म मेटाइदिन्छु। कम्बिनेसनको फर्मुला है। अब कम्बिनेसन, यो कम्बिनेसन भनेको के हो भने जस्तो त्यहाँ दिएका केही आइटमहरू मध्येमा जस्तो 3वटा आइटमहरू छ टोटलमा। त्यो 3वटा आइटमहरू मध्येमा 2वटा आइटम एक पटकमा लिएर चुज गर्ने के भन्छ सेलेक्ट गर्ने हो भने, एक पटकमा 2वटा आइटमहरू सेलेक्ट गर्ने हो भने कति तरिकाले आइटमहरू आउन सक्छ त भन्ने कुरा। जस्तो एबिसी भन्ने 3वटा आइटमहरू छ। एबिसी यो 3वटा आइटमहरू मध्येमा जस्तो ब्यागमा ए बी र सी लेखेको 3वटा बलहरू छ, सानो सानो बलहरू छ र हामीले र्यान्डमली नहेरिकन हामीले के गर्यौं? एक पटकमा 2वटा बलको दरले छान्यौं। एक पटक छान्यौं यो कुन बल आयो, अर्को पटक छान्यौं कुन, भनेको मतलब कति तरिकाले बलहरू आउन सक्छ त? एक पटक ए र बी आउन सक्छ, अर्को पटक बी र सी आउन सक्छ, अर्को पटक ए र सी आउन सक्छ। त्यही तीन तरिकाले आउने हो कि हैन? एक पटकमा 2वटा बल तान्ने हो भने 3वटा मध्येबाट 3 तरिकाले आउँछ। एकचोटि एबी आउन सक्छ, अर्को पटक बीसी आउन सक्छ, अर्को पटक एसी आउन सक्छ। त्यो 3 तरिकाले आउँछ। त्यो थोरै नम्बरमा त सजिलोसँग हामीलाई थाहा भयो भने, अब अलि धेरै भयो भने जो 4वटा नम्बरहरू 4वटा आइटमहरू छ त्यो मध्येमा 3वटा एक पटकमा छान्ने हो भने कति तरिकाले, 2वटा एक पटकमा छान्ने हो भने कति तरिकाले भन्ने प्रब्लम आयो भने अलि कम्प्लेक्स हुन जान्छ। त्यो बेलामा हामीले
यो कम्बिनेसनको रुल चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो कम्बिनेसनमा के हुन्छ भने आउट अफ n items r items taken at a time. सर बलैती लेखाउनु भएको कि अरु नै लेखाइसक्नु भयो? मैले यो भन्दा माथि यसैको अर्को काउन्टर पार्ट भनेको b गिभन a भन्ने मैले यहाँ लेखेँ भने माथि a गिभन b भन्ने थियो जसमा pa इन्टरसेक्सन b अपन pb भन्ने फर्मुला थियो। एक्ज्याक्टली यही नै हो। यो माथि एक लाइनमा लेखेको थियो त्यो मेटाएँ, अरु चाहिँ यो भन्दा बाहेक अरु लेखेको छैन। यति नै। Out of n items, r items taken at a time can be selected in कति तरिकाले? अघि मैले भनेको थिएँ नि 3 वटा आइटमहरु मध्ये 2 वटा आइटम एक पटकमा लिने हो भने भनेको n वटा आइटम मध्ये r वटा आइटम एक पटकमा लिने हो भने in how many ways we can select भन्यो भनेदेखि can be selected in NCR or NR or इसको नोटेसन है NCR NR or CN, R यसले जनाइन्छ है। यो नोटेसन यो हो वेज। NCR वेज बाट हामीले के गर्न सक्छौं सेलेक्ट गर्न सक्छौं। वेयर NCR or NR or CNR यिनीहरुको मिनिङ एउटै हो है। यो भनेको out of n items r items taken at a time can be selected in NCR ways combination नै हो। NR मात्र लेख्यो यसरी यो पनि कम्बिनेसन हो। CNR भनेर लेख्यो यो पनि कम्बिनेसन हो। यो कम्बिनेसनलाई नै रिप्रेजेन्ट गर्छ। यो नोटेसन हो त्यो। र यसको फर्मुला हुन्छ n factorial upon n minus r factorial upon r factorial भन्ने यो फर्मुला हो यसको है। यो चाहिँ फर्मुला हो। अब यो यहाँनिर चाहिँ अर्को एउटा टर्म नोटेसन नयाँ टाइपको चाहिँ एउटा फंक्सन जस्तो देखियो यहाँ n factorial भनेर आएको छ। यो n है। यहाँले चाहिँ यसलाई के भनेर पढिन्छ n factorial भनेर पढिन्छ है। n factorial भनिन्छ। र यसमा जस्तो 2 factorial भनेर दियो भने यो 2 into 1 गरिन्छ। 2 बाट स्टार्ट गर्यो भने इन्टु त्यो भन्दा एक सानो 1 भयो। त्यो भन्दा एक सानो भनेको 0 0 सम्म पुगिदैन फेरि है 1 सम्म पुग्यो। त्यस्तै 4 factorial भनेर आयो भने 4 into 3 into 2 into 1 जुन नम्बर दिएको छ त्यहाँबाट इन्टु गर्दै एक एक कम काउन्टिङ नम्बरहरु मल्टिप्लाई गर्दै कहाँसम्म पुग्ने लास्टमा पुग्ने भनेको 1 सम्म पुग्ने सबै त्यही नै हो। जस्तो 1 factorial भन्यो भने 1 नै हुन्छ र अर्को 0 factorial भन्यो भने पनि त्यसको भ्यालु 1 हुन्छ। 0 factorial 1 हुन्छ। एउटा एक्सेप्सनले हामीले यो सम्झिनु पर्यो। अरु सबै त 1 factorial भनेको 1 नै भइहाल्यो 1 सम्म पुग्ने हो। अनि त्यसपछि त्यो भन्दा ठूलो नम्बर आयो भने मल्टिप्लाई गर्दै घटाउँदै 1 सम्म पुग्ने हो। जस्तो अब 10 factorial भन्यो भने के हुन्छ यो 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 into 1 गर्नु पर्यो है। यसैलाई अब हामी के लेख्न सक्छौं भन्दा सर्टकटमा लेख्दाखेरि मैले यहाँ आवश्यकता अनुसार आवश्यकता पर्यो भने 10 into 9 factorial लेख्न सकिन्छ के यसलाई। हेर त सकिन्छ कि सकिदैन। 10 त यो 10 भइहाल्यो। अनि 9 factorial भनेको 9 into 8 into 7 into 6 5 4 3 2 1 यो सबै 9 बाट 1 सम्मै गएको छ आखिर। भनेपछि 10 into 9 factorial लेख्न मिल्ने रहेछ हो। त्यस्तै अब मलाई चाहिँ 12 factorial भनेर दियो भने यसलाई मैले कसरी लेख्न सक्ने भए 12 into 11 into 10 into 9 into 8 factorial पनि गर्न सक्ने भए के है। घटाउँदै जाने जहाँनिर चाहिँ फ्याक्टोरियल लेख्न मन लाग्छ त्यहीँनिर गएर मन लाग्छ भन्दा पनि त्यो क्याल्कुलेसन गर्दै जाँदाखेरि कहिलेकाहीँ 8 फ्याक्टोरियल काटिने अवस्था आउन सक्छ। त्यो भएर 8 फ्याक्टोरियल भनेर लेख्नु पर्ने हुन्छ। कहिले 10 फ्याक्टोरियल भनेर लेख्नु पर्ने होला है। सिचुएसन हेरेर यसरी चाहिँ
लेख्न सकिने रहेछ है। यो कुरा चाहिँ याद गर। त्यसपछि अर्को यो एनसीआरमा यो हामीले सम्झिनु पर्ने कुरा है। हामीले सम्झिनु पर्ने कुरामा चाहिँ एनसीएन आयो भने यो कति हुन्छ 1 हुन्छ है। जस्तो 2C2 भनेको अघिको एक्जाम्पल 3C3 भनेर आयो भने एबीसी तीनवटा बलहरू थियो। एक पटकमा तीनवटै बलहरू तान्ने हो भनेदेखि कति तरिकाले तान्न सकिन्छ त भन्दा एक तरिकाले एक पटकमा तीनवटा आयो सकियो, तीनवटै आउने एबीसी आउँछ सकियो। भनेको एनवटा आइटमहरू मध्येमा एनवटै आइटमहरू एक पटकमा लिने हो भने एक तरिकाले सेलेक्ट गर्न सकिन्छ भनेको यसले है। एनसी1 भनेको एनसीएन भनेको 1 भयो। त्यस्तै एनसी1 भन्यो भने यो चाहिँ एन हुन्छ। फेरि अर्को एउटा सर्टकटमा जान्नु पर्ने के एनसी1 भनेको 5C1 भन्यो भने 5, 3C1 भन्यो भने 3। जस्तो एबीसीमा एक पटकमा एउटा मात्रै बल सेलेक्ट गर्ने भने कति तरिकाले सेलेक्ट गर्न सकिन्छ भन्दा कि ए मात्रै आउने भयो, कि बी मात्रै आउने भयो, कि सी मात्रै आउने भयो। तीन तरिकाले भयो, तीन तरिकाले आउन सक्छ हो। एनसी1 भनेको एन हुन्छ। ल यति कुरा चाहिँ हामीले यी कुराहरू याद गर्यौं भनेदेखि डाइरेक्टली फर्मुला लगाउँदाखेरि सजिलो हुन्छ। यो फर्मुला लगाउनै परेन। एनसीएन आयो भने 1 लेख्दिने, एनसी1 आयो भने एन लेख्दिने, सजिलो हुन्छ है। यो चाहिँ सम्झिनको लागि मैले छोटोमा यो नोट जस्तो गरेर यो सम्झिने। अरु चाहिँ फ्याक्टोरियलको कुरा भइहाल्यो। फ्याक्टोरियल भन्ने बुझिहाल्यो भने जुनसुकै फ्याक्टोरियल दिएको छ भने त्यसलाई इन्टु इन्टु एक एक घटाउँदै घटाउँदै 1 सम्म पुग्ने मल्टिप्लाई गर्दाखेरि जानुपर्ने रहेछ भन्ने कुरा सम्झिने। र अर्को यो 0 फ्याक्टोरियल भनेको 1 हुन्छ। 1 फ्याक्टोरियल 1 भन्न हामीलाई सजिलो गाह्रो छैन, तर 0 फ्याक्टोरियल भनेको 1 हो भन्ने कुरा याद गर्नु पर्यो है। ल अब यदि भएपछि हामीले प्रोबेबिलिटीसँग रिलेटेड प्रब्लमहरू हामीले गर्न सक्छौं। अब क्वेशनमा हेरौँ है। प्रोबेबिलिटी यो हाम्रो च्याप्टरबाट दिएका क्वेशनहरू के छन्। अब सुरुबाटै हेरौँ। मैले कुन चाहिँ गरौँ भने सुरुमा यो 2076 को क्वेशन नम्बर 4 मा हेर त। यसमा के भनेको छ यसले स्टेट द एडिसन theorem of probability in case of two events A and B भनेको छ। यो मैले हिजै गर्दै छु हो। एडिसन theorem of probability हिजै लेखिया छ है। यो त्यहीबाट हेर। एउटा चाहिँ म्युचुअली एक्सक्लुसिभ भएन भने एउटा केस भयो भने, म्युचुअली एक्सक्लुसिभ भयो भने अर्को केस भयो। त्यो दुईटै केसहरू चाहिँ मैले लेखिदिएको छु। भनेपछि यो 76 को चाहिँ अहिले गर्नु परेन। अब अहिले गर्ने भनेको 2075 को हेर त। 2075 क्वेशन नम्बर 4 मा के दिएको छ। 2075 क्वेशन नम्बर 4 when two dice are rolled, what is the probability of getting sum of two faces is 10. Two dice are rolled भनेको छ। दुईवटा डाइसहरु रोल गर्ने हो भने अब डाइस भन्ने बित्तिकै एउटा फेसमा कतिवटा एउटा डाइसमा कतिवटा फेसहरु हुन्छ, 6 वटा हुन्छ। लुडोको गोटी हुन्छ नि, त्यही हो डाइस भनेको, त्यही नै हो। एउटा क्यूब भनौं न, क्यूब हो डाइस भनेको, क्यूब हो। र अब एउटा क्यूबलाई रोल गर्ने हो भने कति तरिकाले पल्टिन सक्छ त्यो, त्यसको लागि फेभरेबल नम्बर अफ केसेस के सरी टोटल नम्बर अफ केसेस कति हुन्छ, 6 हुन्छ। 6 वटा मध्ये कुनै एउटा आउन सक्छ, टोटल 6 हुन्छ। भने हामीले दुईवटा डाइसहरु रोल गर्दिने हो भने एकदमै सिधा सिधा हेर्ने हो भने एउटामा 6 वटा अर्कोमा 6 वटा गर्दा 12 वटा होला भन्ने जस्तो लाग्छ हैन। तर त्यसो हुँदैन। जस्तो पहिलो डाइसमा 1 आयो भने दोस्रो डाइसमा कुन आउँछ थाहा हुँदैन नि। 1 2 3 4 5 6 मध्ये जुनसुकै आउन सक्छ। त्यस्तै पहिलोमा 2 आयो भने फेरि दोस्रोमा 1 2 3 4 5 6 फेरि जुन पनि आउन सक्छ। त्यसरी नै हेर्दै जाने हो भने पहिलो डाइसमा 1 देखि 6 सम्म पर्दाखेरि दोस्रोमा पनि 1 देखि 6 सम्म जति पनि पर्न सक्छ। भने टोटल नम्बर अफ केसेस कति हुन्छ त दुईवटा डाइसलाई रोल गर्ने हो भने भन्दा यसको लागि if two
dice are rolled, then total number of cases n equal to 6 square. 6 into 6 हुन्छ है, यो भनेको 36। अघि मैले भने नि कसरी हुन्छ भन्ने कुरा, मैले अघि भने पहिलोमा 1 पर्यो भने दोस्रोमा 1 2 3 4 5 6 सम्म पर्छ, 6 वटा हुने भयो। त्यसपछि दोस्रोमा पहिलोमा 2 पर्यो भने पनि फेरि 6 वटा, 6 6 6 गर्दै जाने भने 6 into 6 गर्दा 36 हुन्छ। त्यसरी आउँछ है, 36 वेजबाट पढ्न सक्छ। टोटल नम्बर अफ केसेसहरु चाहिँ त्यो भने यहाँ क्वेशनमा के भनेको छ, व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ सम अफ टु फेसेस इज 10। अब सम अफ अ फेभरेबल नम्बर अफ केसेस भनेको के भयो, फेभरेबल नम्बर अफ केसेसलाई हामी m ले डिनोट गर्छौं। यो दुईवटा फेसको पहिलो डाइसको र दोस्रो डाइसको गरेर टोटल गर्दाखेरि दुईटा फेसको हो 10 आउने भनेको कुन कुन होला त भन्दा, एउटा चाहिँ जस्तो एउटामा 1 पर्यो भने अर्कोमा 9 पर्ने केस छ कि छैन। एउटा डाइसमा 1 पर्ने अर्कोमा 9 पर्यो भने 1 + 9 सम गर्दाखेरि 10 हुन्छ के छ। एउटामा 1 त आउँछ पहिलोमा, दोस्रोमा 9 आउँछ आउँदैन, 6 भन्दा बढी आउँदैन, 6 भन्दा बढी फेस नै छैन। पहिलोमा 2 पर्यो भने अर्कोमा 8 पर्नुपर्छ, 8 छैन। पहिलोमा 3 पर्यो भने अर्कोमा 7 पर्नुपर्छ, छैन 7। पहिलोमा 4 पर्यो भने दोस्रोमा 6 पर्नुपर्छ, छ कि छैन, 6 त छ नि दोस्रोमा। त्यो भएर फर्स्टमा 4 आयो भने र सेकेन्डमा 6 पर्यो भने एउटा केस चाहिँ के भयो, सम गर्दाखेरि 10 हुने प्रोबेबिलिटी भनेको मतलब इभेन्ट चाहिँ एउटा केस चाहिँ त्यो भयो। 4 पहिलोमा 4 र दोस्रोमा 6 आयो भने 10 हुने भयो। त्यसपछि अर्को पहिलोमा 5 आयो र दोस्रोमा पनि 5 आयो भने टोटल गर्दा कति हुन्छ, 10 हुन्छ। यो कसरी यो 4 6 5 5 मैले गरेको छु भन्दाखेरि क्वेशनमा के भनेको छ, व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ सम अफ टु फेसेस इज 10 भनेको छ नि त है। दुईवटा डाइसमा एउटामा र अर्कोमा आएको नम्बरहरू जोड्दाखेरि 10 आउने भनेको छ। अब पहिलोमा 1 आउँदाखेरि दोस्रोमा 9 आउनु पर्ने छ, त्यो त सम्भवै भएन, 10 हुँदैन। त्यो भएर 4 बाट स्टार्ट भयो। मैले कसरी भयो भन्ने कुरा पनि मैले अघि एक्सप्लेन गरिसकेँ। त्यसपछि अब फर्स्टमा पहिलोमा 6 आउने, दोस्रोमा 4 आउन पनि सक्छ, त्यो हुँदाखेरि पनि 10 हुन्छ। अनि पहिलोमा 7 आउने केस त छँदै छैन, 4 5 6 भइहाल्यो, त्यसपछि 7 आउने केस छैन। यति नै के हो यो फेभरेबल नम्बर अफ केस भनेको। कतिवटा भयो, 1 2 3 तीनवटा केस। पहिलोमा 4 र दोस्रोमा 6 आउने एउटा केस, पहिलोमा 5 दोस्रोमा पनि 5 अर्को केस, 6 र 4 आउने अर्को केस भनेको टोटल के सरी फेभरेबल नम्बर अफ केसेस चाहिँ कति रहेछ, 3 रहेछ भने। अब प्रोबेबिलिटी अफ गेटिङ सम अफ टु फेसेस is 10 is equal to favorable number of cases by total number of cases। यसको फर्मुला यही है, favorable number of cases कति छ, 3 m/n भनेर लेखिन्छ। 3/36 यो भनेको 1/12 भयो। ल 75 मा सोधेको क्वेशन चाहिँ यो हो। त्यसपछि 2074 मा सोधेको 2074 क्वेशन नम्बर 8 मा सोधेको क्वेशन छ। अघि भर्खर मैले कन्डिसनल प्रोबेबिलिटी को फर्मुला लेखेको थिएँ, त्यही टाइपको क्वेशन यसमा सोधेको छ। गिवन के छ हेर त, प्रोबेबिलिटी अफ ए 3/14 म यहाँ लेखौँ है। गिवन प्रोबेबिलिटी अफ अकरेन्स अफ ए चाहिँ कति छ, 3/14। प्रोबेबिलिटी अफ अकरेन्स अफ बी 1/6। probability of occurrence of C 1/3 र PAC AC भनेर दिएको छ। यो कहिले काहीँ यसरी लेख्ने गरिन्छ, यो भनेको के हो, A इन्टरसेक्सन C हो है। यो कुरा चाहिँ नोटेसनमा हामी क्लियर हुनुपर्छ। यो कति छ, 1/7 दिएको छ भने हामीले फाइन्ड आउट गर्नुपर्ने छ PA गिवन C। हेर त, A गिवन C अघि भर्खर मैले लेखेको थिएँ, त्यस्तै फर्ममा दिएको छ। त्यस्तै अर्को PC गिवन A, यो कति होला भनेर सोधेको छ। अब हामीलाई थाहा छ, हामीले के थाहा छ भने प्रोबेबिलिटी अफ अकरेन्स अफ A गिवन दैट C has already occurred, PAC को फर्मुला के हुन्छ, A गिवन C को फर्मुला
अघि भर्खरको फर्मुलामा हेर त्यही लेखेको छु मैले PA इन्टरसेक्सन C अपन PC C पहिले आइसकेको छ प्रोबेबिलिटी अफ A गिवन दैट C हैज अलरेडी अकर्ड C पहिले आइसकेको छ भने त्यो आइसकेको इभेन्टको प्रोबेबिलिटी डिभाइड गर्दिने A इन्टरसेक्सन C भनेको कति छ 1/7 अपन PC चाहिँ कति छ 1/3 भनेको 1/7 इन्टु 3/1 भनेको 3/7 भयो भने अब प्रोबेबिलिटी अफ C गिवन A अब प्रोबेबिलिटी अफ C गिवन दैट A हैज अलरेडी अकर्ड A पहिले आइसकेको छ भने C फेरि आउने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ यो भनेको PA इन्टरसेक्सन C अपन PC अघि C आउने अकर हुने प्रोबेबिलिटीले डिभाइड गरेको थियो भने अहिले चाहिँ PA भयो है A पहिले आइसकेको छ A ले डिभाइड गर्नु पर्यो A इन्टरसेक्सन C 1/7 अपन PA A भनेको चाहिँ कति छ 3/14 भनेको 1/7 इन्टु 14/3 यो भनेको 7 to 14 2/3 भयो ल एकदमै सर्टमा यो भेरी सर्ट क्वेसन पनि हो धेरै सोच्नु पर्ने टाइपको क्वेसन पनि थिएन यो सजिलो थियो फर्मुला जाने भने कन्डिसनल प्रोबेबिलिटीको फर्मुला जाने भने यो सजिलैसँग गर्न सकिनेछ अब यही मेथडबाट हामीले अर्को यो 2073 क्वेसन नम्बर 10 को पनि गर्न सकिन्छ म थोरै यसलाई 73 लाई पनि म भन्दियो यो कुरा मैले क्लियर नै गराए जस्तो लाग्छ केही सोध्नु पर्ने छ र यसमा छ के भने सोध त यो टोटल नम्बर अफ केसेसमा चाहिँ दुईवटा डाइस भएको हुनाले 6 स्क्वायर भयो तीनवटा भएदेखि फेरि के हुन्थ्यो 6 क्यूब हुन्थ्यो फेरि है त्यसरी गर्ने अब दुईवटा कोइनहरु एकैपटक टस गर्यो भने त्यो कोइनमा चाहिँ टोटल नम्बर अफ केसेस भनेको एउटा कोइनमा चाहिँ टोटल केस कति हुन्छ सर्फेसहरु दुईटा हुन्छ 2 स्क्वायर हुन्छ 4 हुन्छ फेरि है तीनवटा कोइन गर्यो भने 2 को क्यूब हुन्छ 2 को क्यूब गर्दा 8 आठवटा केसहरु हुन्छ त्यसमा त्यसरी यो टोटल नम्बर अफ केसेस हो त्यसरी पत्ता लगाउँछ है ल अब यो 2073 को 2073 को क्वेशन नम्बर 10 मा सोधेको क्वेशन छ यहाँ चाहिँ नाइदर नर आइदर अर भनेर रहेछ यो टाइपको पनि म गरौँ है त त्यसमा गिवन के छ पहिला लेखौँ त 2073 क्वेशन नम्बर 10 को two events A and B are statistically dependent केसहरु हुन् भनेको छ यसले है statistically dependent केसहरु छन् भनेको छ A and B डिपेन्डेन्ट केस छ र यहाँ दिएको छ PA = 0.35 PB = 0.20 PA or B भनेको छ है क्वेशनमा A or B भनेको छ त्यो भनेको PA युनियन B हो है और भनेको युनियन हो 0.45 छ भने फाइन्ड द प्रोबेबिलिटी दैट अब हामीलाई सोधेको चाहिँ के छ भने फाइन्ड द प्रोबेबिलिटी दैट यो नम्बर I मा भनौं neither A nor B will occur भनेको छ neither A nor B भनेको P neither A nor B भन्यो भने यो P यसले सोधेको चाहिँ के हो नाइदर नर भन्यो भने PA युनियन B कम्प्लिमेन्ट हो है यसले सोधेको चाहिँ यो हो बुझ्नु पर्छ है यसलाई चाहिँ यो आइदर भन्यो भने आइदर अर भन्यो भने युनियन हुन्छ नाइदर नर भन्यो भने चाहिँ युनियनको कम्प्लिमेन्ट हुन्छ यो सोधेको छ यसले है नाइदर अफ A एन्ड B भन्यो भने चाहिँ A पनि नपर्ने B पनि नपर्ने दुईटै नपर्ने है भन्यो भनेदेखि A युनियन B कम्प्लिमेन्ट यो सोधेको छ अब A युनियन B कम्प्लिमेन्ट कति हुन्छ होला त भनेर यहाँ हामीले चाहिँ डाइरेक्टली फर्मुला युज गर्ने भने PA युनियन B कम्प्लिमेन्ट भनेको हामीलाई थाहा छ 1 - PA युनियन B हो है हेर त यो एकदमै सिम्पल वेबाट आउँछ के यो सिम्पल वेबाट गर्न सकिने छ
ल यो भयो फर्मुला, हामीसँग भएको फर्मुला। यो फर्मुला मैले कहाँबाट लगाएँ भने हिजो मात्र मैले लेखेको छु, PA कम्प्लिमेन्ट भनेको 1 माइनस PA भनेर लेखेको छ नि, एक्ज्याक्टली त्यही हो। यहाँ A भनेको A युनियन B भनेको एउटै इभेन्ट भएर आएको छ है। यो यसको होल कम्प्लिमेन्ट भनेको 1 माइनस त्यो कम्प्लिमेन्ट हटाइदिने भने आइहाल्यो हैन। ल अब यो भ्यालु राखौँ त, 1 माइनस A युनियन B भनेको कति छ 0.45, यो भनेको 0.55 हुने भयो है, युनियनको कम्प्लिमेन्ट नाइदर नट भन्ने चाहिँ यो भयो भने। अब सेकेन्डमा B will occur given that A has occurred भनेको probability of B will occur given that, given भनेको पछाडि राख्ने के, given that A has already occurred र हामीलाई प्रोबेबिलिटी चाहिएको छ B को, J को प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुपर्ने छ त्यो अगाडि राख्ने, given that जुन आइसकेको छ त्यसलाई पछाडि राख्ने। A आइसकेको छ, अब B को प्रोबेबिलिटी कति होला भनेर यो सोधेको छ। अब यसको लागि हामीसँग फर्मुला चाहिँ के छ भने यो यसको लागि हामीसँग फर्मुला भएको भनेको B given A भनेको प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B अपन PA हो है, यो हो नि फर्मुला। अब A त हामीलाई दिएको छ तर A इन्टरसेक्सन B चाहिँ हामीसँग छैन, युनियन छ अर छ तर इन्टरसेक्सनको के भन्छ भ्यालु हामीसँग थाहा छैन। त्यो भएर हामीले इन्टरसेक्सनको लागि एउटा फर्मुला युज गरौँ, PA युनियन B इक्वल टु PA प्लस PB माइनस PA इन्टरसेक्सन B है। ल अब यो युनियनको भ्यालु हामीलाई दिएको छ, युनियन कति छ 0.45 इक्वल टु PA 0.35 प्लस PB 0.20 माइनस PA इन्टरसेक्सन B भयो। और अब यो A इन्टरसेक्सन B को भ्यालु हामीलाई चाहिएको छ, यसलाई अगाडि ल्याइदिउँ, PA इन्टरसेक्सन B माइनस त्यो अगाडि आउँदा प्लस भयो इक्वल टु यो दुईटा एड गरेर त कति हुन्छ 0.55 अनि माइनस यो 45 लाई उता लगिदिउँ 0.45 भनेको यो माइनस गर्दा कति हुन्छ 0.1 हुन्छ है, 10 हुन्छ। यो 0.10 लगेर यसमा राखिदिउँ अब है। हामीलाई सोधेको चाहिँ B गिभन A को भ्यालु हामीलाई चाहिएको छ, इन्टरसेक्सनमा यो भ्यालु राखिदिउँ 0.10 अपन PA भनेको 0.35 1/35 हुने भयो। यसको भ्यालु चाहिँ कति हुने भयो 10/35 भनौँ न, 1 बाइ हैन 10/35, 10/35 भनेको 2/7 हुन्छ। अब पोइन्टमा कति आउँछ त्यही अनुसार हिसाब गर है, 2/7 यो अरु सबै पोइन्टमा दिएको छ, त्यही भएर पोइन्टमा राख्दा पनि भयो 7 0.28 ल 28 ल यो आयो। यो चाहिँ एकदमै सिम्पल टाइपको क्वेशनहरु छन् यिनीहरु र 2072 क्वेशन नम्बर 8 को चाहिँ तिमीहरुले यही मेथडबाट गर है, एक्ज्याक्टली यही मेथडबाट मिल्ने टाइपको क्वेशन छ त्यो।